नमस्कार, देश संचार साँझमा स्वागत छ। नेपालमा मंगलबार थप 57 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार कपिलवस्तुमा 8, रूपन्देहीमा 9, पर्सामा 39 र बारामा 1 जना गरी 57 जना नयाँ संक्रमित थपिएका हुन्। संक्रमित मध्ये 158 पुरुष र 33 जना महिला रहेको मन्त्रालयले जनाएको छ। संक्रमित सबै स्वास्थ्य कर्मीको सम्पर्कमा रहेको मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिएका छन्। यसैबीच पर्सामा मंगलबार कोरोना भाइरसको संक्रमण पुष्टि भएका 39 मध्ये 4 जना पत्रकार रहेको खुलेको छ। पर्साका सहायक प्रमुख जिल्ला अधिकारी ललित कुमार बस्नेतले 4 जना पत्रकारमा कोरोना संक्रमण पुष्टि भएको बताए। यता पर्साको छिपहरमाई गाउँपालिकामा थपिएका 14 जना संक्रमित गत वैशाख 13 गते बागलुङबाट पर्सा आएको खुलेको छ। यस्तै कोरोना भाइरस संक्रमण बढेपछि बारामा त्यसको रोकथामका लागि मंगलबार बेलुका 8 बजेदेखि कर्फ्यू लगाइएको छ। कपिलवस्तुमा संक्रमण देखिएका 8 जना मध्ये 1 जना 25 वर्षीय स्टाफ नर्स रहेको कपिलवस्तुका सहायक प्रमुख जिल्ला अधिकारी गणेश नेपालीले जानकारी दिएका छन्। ती नर्स जिल्ला अस्पताल तौलिहावामा खुवारेर छिन्। यो सँगै नेपालमा जम्मा संक्रमितको संख्या 191 पुगेको छ। तीमध्ये 33 जना निको भएर घर फर्किसकेका छन्। यता छिमेकी जिल्ला कपिलवस्तु र रूपन्देहीमा संक्रमण बढ्दै गएपछि अर्घाखाँची जिल्लामा लकडाउनमा थप कडाई गरिएको छ। कपिलवस्तु र रूपन्देहीबाट अर्घाखाँची प्रवेश गर्ने नाकाहरूमा बाक्लो संख्यामा सुरक्षाकर्मी परिचालन गरेको सहायक प्रमुख जिल्ला अधिकारी विष्णुराज बेलवासेले जानकारी दिएका छन्। कोरोना भाइरसको संक्रमण बढे लगत्तै गृह मन्त्रालयले एक जिल्लाबाट अर्को जिल्लामा जान कडाई गरेको छ। गृह मन्त्रालयले मंगलबार एक जिल्लाबाट अर्को जिल्लामा जान जारी भएका सबै सवारी पास रद्द गर्ने निर्णय गरेको छ। यो निर्णय बिहिबारदेखि लागू हुनेछ। गृहले उपत्यकामा काम गर्ने सरकारी कर्मचारीको हकमा पनि पासलाई अनिवार्य गरेको छ। सम्बन्धित नियामक निकायबाट पास लिएको हुनुपर्ने व्यवस्था गरिएको गृहका एक अधिकारीले जानकारी दिए। यसअघि सरकारी कर्मचारी, बैंक तथा वित्तीय संस्था, उद्योग, निर्माण सेवा लगायतसँग सम्बद्ध व्यक्तिले कार्यालयको परिचय पत्र देखाएर हिँड्ने गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीहरूलाई सीमाको विषयमा जथाभावी नबोल्न निर्देशन दिएका छन्। मंगलबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा प्रधानमन्त्री ओलीले वार्ता र छलफलबाट समस्याको समाधान हुने दावी गर्दै मन्त्रीहरूलाई अनावश्यक नबोल्न भनेका हुन्। सोमबार भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले इतिहासमा लिम्पियाधुरा कहिले नेपालको थिएन भन्ने अभिव्यक्ति दिएपछि चौतर्फी आलोचना भएपछि ओलीले संयमित भएर बोल्न निर्देशन दिएको एक मन्त्रीले जानकारी दिए। ओलीले भारतसँगको सीमा विवाद सडकमा नारा लगाएर समाधान नहुने भएकाले सरकारले गम्भीरतापूर्वक वार्ताको प्रयास गरिरहेको मन्त्रीहरूलाई ब्रिफिङ गरेका छन्। भारतले नेपालको भूमि लिपुलेक हुँदै उत्तराखण्डको पिथौरागढबाट मानसरोवर जाने बाटोको उद्घाटन गरेपछि नेपालमा चौतर्फी विरोध भइरहेको छ। मन्त्री परिषदले जेठ 2 गते दिउँसो 4 बजे नीति तथा कार्यक्रम पेश गर्ने राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष आग्रह गर्ने निर्णय समेत गरेको छ। सत्तारूढ नेकपाले आफ्ना सांसदलाई उपत्यका नछाड्न व्हिप जारी गरेको छ। बाहिरी जिल्लामा कोरोनाको संक्रमण बढ़िरहेको अवस्थामा स्वास्थ्य संवेदनशीलतालाई ध्यान दिँदै दुवै सदनका सांसदहरूलाई उपत्यका नछाड्न निर्देशन गरिएको हो। यही वैशाख 26 गते शुरू भएको संसदको बजेट अधिवेशनको अघिल्लो दिन सबै सांसदको पीसीआर प्रविधिबाट कोरोना परीक्षण गरिएको थियो। सबैको रिपोर्ट नेगेटिभ आएको अवस्थामा संक्रमणको सम्भावना हुने भएकाले सांसदहरूलाई जिल्ला नजान भनिएको नेकपा संसदीय दलले जनाएको छ। भारतले लिपुलेक कालापानी क्षेत्रको नेपाली भूमि अतिक्रमण गरी बाटो बनाएको विरोधमा प्रदर्शनमा उत्रिएका विवेकशील नेपाली दलकी नेत्री रन्जु दर्शना सहितलाई प्रहरीले पक्राउ गरेको छ। माइती घरमा प्रदर्शनका लागि आउने बित्तिकै मंगलबार रन्जु दर्शना सहितका आन्दोलनकारीलाई प्रहरीले पक्राउ गरेको हो। भारतले नेपाली भूमिमा बाटो बनाउनु सार्वभौम सत्तामाथिको आक्रमण रहेको भन्दै उनीहरू प्रदर्शनमा उत्रिएका हुन्। यता लैनचौर स्थित भारतीय दूतावास अगाडि प्रदर्शन गर्ने मानवाधिकारवादीहरूलाई पनि प्रहरीले मंगलबार दिउँसो पक्राउ गरेको थियो। मानव अधिकार कर्मी कृष्ण पहाडी, उत्तम पुडासैनी सहितको समूहले भारत अतिक्रमण अन्त्य गर, कालापानी हाम्रो हो, कालापानीबाट भारतीय सेना फिर्ता गर सहितका नारा लेखिएका प्लेकार्ड बोकेका थिए।
भारतीय हस्तक्षेप विरुद्धमा भएको शान्तिपूर्ण प्रदर्शनका क्रममा उनीहरूलाई गिरफ्तार गरेको शान्ति समाजका केन्द्रीय वरिष्ठ उपसभापति गोविन्द खनालले जानकारी दिए। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका सांसद गगन थापाले सरकारले फजुल खर्च कटौती गर्ने महत्वपूर्ण अवसर गुमाउन लागेको दावी गरेका छन्। मंगलबार आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकतामाथि छलफलमा भाग लिँदै थापाले राज्यको आमदानी उल्लेख्य मात्रामा घट्ने भए पनि सरकारले फजुल खर्च घटाउन नचाहेको बताएका हुन्। उनले विश्व अर्थतन्त्र 3% घट्ने र विश्वको अर्थव्यवस्था 90 वर्ष यताकै संकटपूर्ण अवस्थामा पुगे पनि अर्थमन्त्रीले पेश गरेको प्रस्तावमा त्यसको कुनै छनक नदेखिएको उल्लेख गरे। अर्थमन्त्रीले सांसदलाई हेपेर महत्वपूर्ण विषय नै प्री बजेट छलफल प्रस्तावमा पेश नगरेको आरोप लगाए। अर्थमन्त्रीले सांसदलाई हेपेर महत्वपूर्ण विषय नै प्री बजेट छलफल प्रस्तावमा पेश नगरेको उनले आरोप लगाए। यता सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता भीम रावलले पनि राष्ट्रिय सुरक्षा र कृषि क्षेत्रलाई केन्द्रित भएर बजेट आउनुपर्ने बताएका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा नेता रावलले कोरोनाको सामना गर्दै राष्ट्रिय सुरक्षा र कृषि क्षेत्रमा सिद्धान्त र चुनौतीहरू केन्द्रित गरी बजेट ल्याउनुपर्ने बताए। देश र जनता सुरक्षित नभई कुनै पनि काम अगाडि बढ्न नसक्ने उल्लेख गर्दै रावलले नेपालको भूमि भारतले अतिक्रमण गरेको विषयमा पटक पटक ध्यानाकर्षण गर्दा पनि सुनवाई नभएको बताए। रावलले कालापानी क्षेत्रको सुरक्षाका लागि सुरक्षाकर्मी खटाउने विषयमा उचित प्रबन्ध गर्न सरकारको ध्यानाकर्षण गराए। त्यहाँ सडक निर्माणका लागि नेपाली सेनालाई जिम्मा दिनुपर्ने भए पनि अहिलेसम्म कुनै काम सुरु नभएको उनले बताए। सांसदहरूले कोरोना भाइरसको परीक्षणका लागि विभिन्न स्थानमा स्वास्थ्य सामग्री अभाव भएको तथा लकडाउनले सर्वसाधारणको दैनिकी कष्टकर भएको तर्फ सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकको शून्य समयमा बोल्दै सांसदहरूले विभिन्न स्थानमा अझै पनि आवश्यक स्वास्थ्य सामग्री पुग्न नसकेको तर्फ सरकारको ध्यानाकर्षण गराएका हुन्। उनीहरूले भारत लगायत विदेशमा अल्पत्र परेका नेपालीको उद्धार गर्न र कृषि उपजको बजार व्यवस्थापन प्रभावकारी बनाउन पनि आग्रह गरे। सांसद टेक बहादुर बस्नेतले सल्यानमा परीक्षणको काम रोकिएको भन्दै तत्काल सुरु गर्ने व्यवस्था मिलाउन माग गरेका छन्। सांसद तेजुलाल चौधरीले कोरोना संक्रमण नियन्त्रणका लागि गरिएको लकडाउनले निम्त्याएको समस्यामा सरकार भएको महसुस सर्वसाधारणले गर्न नसकेको आरोप लगाए। कोरोना भाइरसको महामारी बीच वैदेशिक रोजगारीमा रहेका हजारौं नेपालीले रोजगारी गुमाउने सम्भावना रहेको सरकारले अनुमान गरेको छ। चैत 11 गतेदेखि सरकारले लागू गरेको देशव्यापी लकडाउनका कारण विदेशमा रोजगारी सहितका विभिन्न काममा रहेका नेपाली फर्कन पाएका छैनन्। सरकारले वैदेशिक रोजगारीका मुख्य गन्तव्य अर्थात् खाडीका 7 देशबाट तत्काल 1,27,000 कामदार नेपाल फर्कने स्थितिमा रहेको जनाएको छ। उनीहरू भिजा तथा करार अवधि सकिएका र आम माफी पाएका हुन्। त्यसबाहेक लकडाउन खुले लगत्तै कम्तीमा 2,80,000 कामदारहरू ती देशबाट फर्कन सक्ने सरकारको अनुमान छ। 15% श्रमिकले रोजगारी गुमाउन सक्ने विभिन्न निकायको प्रक्षेपणका आधारमा यति नेपाली श्रमिक फर्कन सक्ने अनुमान गरिएको छ। कोरोना भाइरसको महामारीका कारण सबैभन्दा बढी प्रभावित भएको अमेरिकामा यसबाट ज्यान गुमाउनेको संख्या 80,000 नागेको छ। यो समाचार तयार पार्दासम्म अमेरिकामा हालसम्म कोभिड-19बाट 81,975 जना भन्दा बढीको मृत्यु भएको छ। त्यहाँ कुल संक्रमितको संख्या 13,85,834 भन्दा बढी पुगेको छ। विश्वमा अहिलेसम्म 2,87,613 भन्दा बढीको कोभिड-19बाट मृत्यु भएको छ भने संक्रमितको कुल संख्या 42,71,689 भन्दा माथि पुगेको छ। महामारीबाट प्रभावित हुने देशको सूचीमा दोस्रो स्थानमा रहेको बेलायतमा हालसम्म 32,065 जनाको ज्यान गएको छ। त्यहाँ संक्रमितको संख्या 2,23,060 पुगेको छ। इटालीमा 30,739 को मृत्यु भएको छ भने कुल संक्रमितको संख्या 2,19,814 रहेको छ। पछिल्लो समय रुसमा संक्रमितको संख्या अति तीव्र गतिमा बढेको छ। त्यहाँ 2,32,243 जनामा संक्रमण पुष्टि भइसकेको छ र अहिलेसम्म 2,116 जनाको ज्यान गएको छ। यता छिमेकी मुलुक भारतमा पनि संक्रमितहरूको संख्या तीव्र गतिमा बढिरहेको छ। त्यहाँ संक्रमितहरूको संख्या 71,339 रहेको छ। त्यस्तै यसबाट मृत्यु हुनेको संख्या पनि भारतमा 2,310 पुगेको छ।
कोरोना भाइरसको उद्गम थलो चीनको वुहानका अधिकारीले शहरका सबै बासिन्दामा कोरोना भाइरस रहे नरहेको थाहा पाउनका लागि परीक्षण गर्ने महत्त्वाकांक्षी योजना ल्याएको छ। वुहानका 1 करोड 10 लाख मानिसको परीक्षणका 10 दिनभित्र गरिसक्ने योजना बनाएको चीनको सरकारी सञ्चार माध्यमले जनाएको छ। यो योजना प्रारम्भिक चरणमा रहेको छ। कोरोना भाइरसको उद्गम थलो चीनको वुहानका अधिकारीले शहरका सबै बासिन्दामा कोरोना भाइरस रहे नरहेको थाहा पाउनका लागि परीक्षण गर्ने महत्त्वाकांक्षी योजना ल्याएका छन्। वुहानका 1 करोड 10 लाख मानिसको परीक्षण 10 दिनभित्र गरिसक्ने योजना बनाएको चीनको सरकारी सञ्चार माध्यमले जनाएको छ। यो योजना प्रारम्भिक चरणमा रहेको छ। हाल वुहानका सबै जिल्लाहरूलाई 10 दिनभित्र परीक्षण गर्ने सम्बन्धमा विस्तृत योजना सहितको विवरण पठाउन आग्रह गरिएको समाचार उल्लेख छ। वुहानमा यो सप्ताह यता 6 जनामा कोरोना भाइरसको संक्रमण देखिएपछि सबै बासिन्दाको परीक्षण गर्ने योजना ल्याइएको हो। वुहानमा अप्रिल 3 यता पहिलो पटक संक्रमण देखिएको हो। 11 हप्तासम्म कडा लकडाउनमा रहेको वुहान शहर गएको अप्रिल 8 पछि खुल्न थालेको थियो। विद्यालयहरू खुल्ने, व्यवसाय सञ्चालन हुने गरेपछि जनजीवन सामान्य अवस्थामा फर्किएको जस्तो ठानिएको थियो। तर नयाँ संक्रमण देखिएसँगै फेरि चिन्ता थपिएको छ। आजलाई देश संचार साँझ यति नै। भोलि फेरि यही समयमा ताजा समाचार साथ उपस्थित हुनेछौँ। थप समाचारका लागि www.desanchar.com हेर्दै गर्नुहोला।